हामीले जुन क्लेलाई एकचोटी पोलेको माटो त्यसलाई हामी बिस्कुट या बिस्कुट आजकल त बन्नै छोडिसक्यो त्यो हैन तेलिता मा भएको ब्याक्टेरिया हामीले दूध राख्न साथ दूध त्यो पोरिस भित्र छिर्छ अभियसली छिर्छ दूध त बासी हुन साथ त के भन्छ त हामीले जुन क्लेलाई काटेर ल्याएको हुन्छ नि जमिनबाट अथवा ल्याएको त्यो चाहिँ हाम्रो र क्ले भनिन्छ रक क्लेलाई हामीले कसरी छान्ने भन्ने बारेमा हामी अस्ति गाथ्यौ हैन त्यो छानेर बनिसकेको क्ले जुन चाहिँ हामीले प्लास्टिकबाट निकाल्यौ हैन त्यसलाई चाहिँ हामी के भन्छौ डो डी ओ यू जी एस ओ डो डो स्टेज भयो डो स्टेजबाट हामीले अब काम सुरु गर्छौं जब काम सुरु गर्छौं यसरी गिरो हुन्छ नि यसलाई ग्रीन भन्छ त्यही कारण सेरामिकमा ग्रीन भनेर आउन साथै हामीले के बुझ्नु पर्छ भने पुरै काँचो छ हरियो होइन है सेरामिकमा चाहिँ टेक्निकल वर्ड त्यो हुन्छ अब ग्रीन स्टेज भने यस्तो स्टेज हो जुन बेला हामीले त्यसलाई काट्न पनि सक्छौं जोड्न पनि सक्छौं हैन बंगाउन पनि सक्छौं भाच्न पनि जे पनि गर्न सक्छौं एकदम फ्लेक्सिबिलिटी भएको त्यो फ्लेक्सिबिलिटीलाई चाहिँ के भन्छौं त हामी प्लास्टिसिटी माटोको फ्लेक्सिबिलिटीलाई हामीले प्लास्टिसिटी भन्छौं प्लास्टिसिटी भन्नाले प्लास्टिक भनेको माटोको टर्ममा यो प्लास्टिक होइन यो पोलिरेन्थेन हामीले जसलाई चाहिँ हामी प्लास्टिसिटी भन्छौं नि यो चाहिँ पोलिरेन्थेन हो हैन माटोको टर्ममा प्लास्टिसिटी भनेको तन्किन सक्ने क्षमता माटोमा मात्र हैन आर्टमा पनि लागू हुन्छ प्लास्टिक आर्ट भन्छ प्लास्टिक आर्ट भनेको यो होइन जुन रङ तन्किन सक्छ जुन मेटेरियलहरु तन्किन सक्छ जस्तो धातुहरु तन्किन्छ तर जिंक चाहिँ प्लास्टिक होइन फेरि धातुहरु पनि कुनै धातु चाहिँ तन्किदैन कुनै धातुलाई पिट्यो भने चर्किन्छ कुनै धातुलाई पिट्यो भने तन्किन्छ हैन त्यही कारण ग्रीन को रिलेटेड प्लास्टिक भयो प्लास्टिक भयो अब अस्ति हामीले त्यो पनि बुझ्यौ कि प्लास्टिक हाई भयो भने के प्रब्लम आउँछ प्लास्टिक लो भयो भने के प्रब्लम आउँछ हैन त्यसको लागि के गर्ने भने अस्ति हामीले बुझिसक्यौ अब यो बनाउँदै गएपछि प्लास्टिकको स्टेज कटिसकेपछि एउटा यस्तो स्टेज आउँछ जस्तो यो यो तिम्रो प्रज्वल कि उसले गरेको स्टेजलाई हैन त्यसलाई चाहिँ हामी भन्छौं लेदर हैन लेदर हार्ड अथवा त्यो चाहिँ आदि सुक्यो आदि सुकेको छैन त्यो अवस्थामा चाहिँ के हुन्छ त भन्दा तपाईले अब त्यसलाई बंगाउन सक्नुहुन्छ हैन बंगाउन मिल्दैन त्यसमा अरु कुरा टास्न मिल्छ त्यसलाई काट्न मिल्छ जोड्न मिल्छ तर बंगाउन अब मिल्दैन त्यो कुराहरु विचार गर्नुपर्छ र त्यो स्टेजमा एकदम नरम माटो पनि टास्न मिल्दैन यो स्टेजमा हामीले एकदम नरम माटो टास्यौ भने के हुन्छ भने यो सुकिसकेको हुन्छ त्यो माटो सुक्दैन मानौ यसमा चाहिँ 50% पानी छ भने त्यसमा 100% पानी हुन्छ त्यही कारण त्यो बढी सुक्छ अनि त्यो क्रैक आउँछ त्यसले नसमाउन सक्छ त्यही कारण यो अवस्थामा चाहिँ हामीले केही पनि टास्नु पर्यो भने ग्रीन अवस्थामै टासिसक्नु पर्यो यो अवस्थामा आउनु भएन अनि लेदर हार्ड को अवस्थामा आएपछि यसमा प्लास्टिक हुँदैन अब हैन नन प्लास्टिक भयो नन प्लास्टिक में आयो अब यहाँ माथि चढेपछि अब तिम्रो खुर्किने काम यही बेला गर्नुपर्छ है खुर्किने काम ग्रीन में गर्न मिल्दैन यो भन्दा अगाडि पनि गर्न मिल्दैन यही बेला हामीले खुर्किन सक्याउनै पर्छ कार्भिङहरु गर्ने यही बेला कार्भिङ गर्न सक्याउनु पर्छ अब यो भन्दा अगाडि गएपछि हुन्छ अब ड्राई ग्रीन ड्राई ग्रीन को अवस्थामा हामीले के गर्न सक्छौं त अब बंगाउन पनि सक्दैनौ खुर्किन पनि सक्दैनौ जोड्न पनि सक्दैनौ जोड्न मिल्दैन त्यही कारण जे जति हो यो लेदर हार्ड सम्मै सक्याउनु पर्यो यो बेला अब के गर्न मिल्छ त पेन्टिङ गर्न मिल्छ ड्राई ग्रीन में अब पेंटिंग कर मिले पेंटिंग में विशेष पछि क्लास आउँछ स्लिप स्लिप पेंटिंग भन्छ और इंगो पेंटिंग और इंक पेंटिंग कुनै पनि सेरामिक रंगले पेंट गर्न मिल्यो लान्छा पनि यही बेला हैन लान्छा पनि यही बेला लाउन सकिन्छ लान्छा भनेको 13 सीसी लाटा त्यो अलगै च्याप्टर रहेछ त्यसकारण ड्राई ग्रीन मा अब हामी के गर्न सक्यौ त यी कुरा राख्न सक्यौ यो राखेर माथिबाट खुर्किन चाहिँ सक्छ अब सियोले सानो चक्कुको धारले जसलाई चाहिँ हामी ग्राफिटो भन्छौं ग्राफिटो लेख्दा तर भन्दा ग्राफिटो यस साइलेंट यो भनेको अब यसमा हामीले कुनै रंग लगाउँछौं मानौ यो रातो रंग छ नि हैन रातो हुन्छ नि त यो पोलेपछि यसमा हामीले सेतो लगायौं या नीलो लगायौं या कालो लगायौं लगाएपछि यहाँ सट्टसट्ट खुर्किने के खुर्किएपछि भित्रको रंग र त्यो रंग फरक देखिने हो त्यसलाई चाहिँ हामी ग्राफिटो तिमीले नेटमा हेरे हुन्छ ग्राफिटो टेक्निक भनेर दुईटा रंग बस्छ सारन ह दुईटा रंग बस्छ भन्ना खुर्किएको र त्यो हैन यसको रंग त खुर्किया ठाउँमा देखिने भयो तपाई लगाएको रंग अर्को रंग आउने भयो त्यो ड्राई ग्रीन ल्याउ त ड्राई ग्रीन भए यो यो अवस्थामा रंग लाउन मिल्छ यो अवस्थामा पनि मिल्छ र कसै कसैले चाहिँ यही अवस्थामा ग्लेज पनि लगाउँछ हाम्रो माटोलाई चाहिँ त्यति सुट छैन ग्लेज लाउन नत्र चाहिँ सिंगल फायर भनेर यसैमा ग्लेज ल्याएर पोल दिन्छ एकैचोटी पुग्छ हामी चाहिँ दुईचोटी तीनचोटी पोल्छौं अब ड्राई ग्रीन भइसकेपछि कम्प्लिटली सुकिसकेपछि हामीले अब सन ड्राई गर्न सक्छौं त्यसलाई पनि ड्राई ग्रीन नै भन्छ अब यहाँबाट हामीले के गर्न सक्यौं त भन्दा घाममा लान सक्यौं यो भन्दा अगाडि लेदर हार्ड ग्रीन लाइक घाममा राख्न मिल्दैन सर्किन्छ हावाले सुकाउनु पर्छ अब यो ड्राई ग्रीन भएपछि हामीले घाममा सुकाउनु मिल्यो जस्तो आज उहाँको केही सामानहरु बाहिर सुकायौं हैन तपाईको हैन सुकाए अब यो पूरा सुकेपछि अब हामीले फायर गर्छौं पोल्छौं फायर गर्छौं पोल्छौं साधारणतया 800 डिग्री सेल्सियस देखि 1000 डिग्री सेल्सियस सम्म पोल्छौं अब यही पोलेको कुरालाई दुईटा नामले चिनिन्छ एउटा बिस्क अथवा बिस्किट हामीले खाने बिस्किटको नाम यहाँबाट आएको त्यसैकारणले सेरामिकमा बिस्किट भन्यो भने खाने बिस्किट होइन एकचोटी पोलिएको माटो जुन त्यो त्यहाँ देखिन्छ नि त्यो एकचोटी पोलेको त्यो सबै बिस्क भ अथवा बिस्केट भ एकचोटी पोलेको माटो अ त्यसलाई हामी बिस्कुट या बिस्क भन्छौं यसलाई अ अब इन केस यसलाई चाहिँ हामीले डाइरेक्ट युज गर्यौं रे भने फेरि बिस्क भन्दैन यसलाई फेरि हामी ग्लेज गर्छौं यसलाई फेरि हामी पेन्टिङ गर्छौं यसलाई फाइनल प्रोडक्ट लाई फेरि फायर गर्छौं भने बिस्क भ तर यो सोझै प्रयोग गरे भने चाहिँ यसलाई बिस्क भन्दैन फेरि टेराकोटा टेराकोटा जसरी हाम्रो गमलाहरु इटाहरु हैन पुरानो माटोको भाँडाहरु त्यो चाहिँ बिस्क भन्न मिल्दैन त्यसलाई टेराकोटा भन्नुपर्ने हुन्छ बुझियो है टेराकोटा र बिस्कमा के फरक छ भनेर हामी फेरि यसलाई ग्लेज लाउँछौं भने डेकोरेसन गरेर फेरि पोल्छौं भने त्यसलाई हामी बिस्क भन्छौं होइन डाइरेक्ट यसैलाई हामी युज गर्छौं भने टेराकोटा अनि इनहरु सबै अर्दरवेयर अब यहाँबाट चाहिँ अर्दरवेयर को नामबाट चिनिन्छ यिनीहरु अर्दरवेयर भन्छौं एकचोटी पाकिसकेपछि या दुईचोटी पाकिसकेपछि अब यो बिस्कलाई चाहिँ टेराकोटालाई हैन टेराकोटा त फाइनल भयो विक्सलाई फेरि हामी फायर गर्छौं ग्लेज राखेर ग्लेज भए थाहा छ है ग्लेज थाहा त अरु को छ थाहा छ ग्लेज भने सिसा बाहिर पल्किने सिसा हैन त्यो राखेर फायर गर्छौं भने त्यसलाई अब भनिन्छ ग्लोस्ट ग्लोस्ट फायर यो चाहिँ प्राय गरेर 1040 त्यो भन्दा मुनि गर्नेहरु पनि छ तर हामीले यहाँ चाहिँ प्राय भने 1040 देखि 1300 डिग्री सम्म पनि गरे हुन्छ सेल्सियस है सबै अब यहाँबाट चाहिँ हामीले युज गर्ने पटहरु निस्क्यो ग्लेज भएर पेन्टेड भएर हैन यति बुझे हो यो आधार कसरी छुटाउने भन्ने कुरा आउँछ कि मेट दिउ एउटा किसिमको जुन हाम्रो ड्राइभ बिनमा चाहिँ डिजाइनहरु गर्न सक्छौं तिब्ला हामी कुन टल्काउने कोसिस गर्नु भएको थियो त्यो सबैमा गर्नै पर्छ कि पर्दैन पर्दैन टल्का ग्लेज लाउने कुरामा टल्काउनै हुन्न टल्केको कुरामा ग्लेज चाहिँ हुँदैन विशेष चाहिँ त्यो टल्काउने भने टेराकोटामा आउँछ प्राय टेराकोटामा एक्चुअली फायरिङ गरे पुग्यो टेराकोटामा पनि बिवाठमा टल्काउने आदत बुझेला बुझेला माथि लाइक त्यो गमला बनाएर राखेर हैन जान्छ नि माथि टल्काउने कि तल टल्काउने गर्छ टल्काउने भनेको उसले भनेको टल्काउने बुझ्या हो कि हो उल भनेको टल्काउने चाहिँ स्पुनले घोटेर टल्काउने टल्काउने धेरै किसिमको हुन्छ एउटा टल्काउने जस्तो यही भयो यसलाई मात्र टल्काए हैन यसलाई भनिन्छ बर्निशिङ बर्निशिङ बीयूआर बर्निशिङ अर्को टल्काइ हुन्छ ग्लास राखेर पोलेर टल्काउने त्यो ग्लेजिङ अर्को टल्काइ हुन्छ यसमाथिबाट के कुरा दल्ने पेन्टिङ गर्ने जसलाई वार्निशिङ वार्निशिङ भीए ग्रेडिङ हुँदा चाहिँ हजुरले त्यो फर्स्टको मात्र राखेछ भित्र ओ त्यो एउटा वार्निशिङ हैन स्पेलिङ हो कि हैन वार्निशिङ है अर्को वार्निशिङ सुन्दा उस्तै थाहा हुन्छ हामीले वार्निश लगा भन्छौ नि त्यो वार्निश होइन वार्निश लगाको त्यो अभ्रंश भएको जस्तो तेल लगाउनु अनि तपाईले वार्निश लगाउने भन्नुहुन्छ नि हैन त्यो लगाउनु खास वार्निश हो के कुनै पनि टल्काउने कुराहरु लगाउने अर्को चाहिँ पोलेर टल्काउने भयो हैन त्यो चाहिँ ग्लेजिङ टर्महरु यतिमा के कन्फ्युज छ क्वेशन चाहिँ हैगस त्यो फलो अप क्वेशन एउटा गरे भने अर्को गर्न नमिल्ने भन्ने त हुन्छ होला नि त कुनै कुनैमा हुन्छ कुनै कुनैमा मिल्दैन जस्तो वार्निशिङ गरेकोमा वार्निशिङ गर्न मिल्छ तर ग्लेजिङ गर्न मिल्दैन वार्निशिङ गर्ने गरेकोमा वार्निशिङ पनि गर्न मिल्दैन ग्लेजिङ गर्न पनि मिल्दैन किनभने यो त वाइल बेस भयो वाइलमा त घोडिदैन पनि र ग्लेज पनि बस्दैन ट्रेडिसनल हाम्रो एउटा पट हुन्छ जसलाई चाहिँ हामी भन्छौं चिकम्पा तेल तेलिया इटा त्यसमा चाहिँ के गर्छ भने वार्निशिङ गर्छ पहिला वार्निशिङ गर्छ त्यसपछि वार्निशिङ गर्छ अनि फेरि वार्निशिङ गर्छ वार्निशिङ गरेर वार्निश गरेर फेरि वार्निश गर्यो तेल लगायो फेरि वार्निश गर्यो जुन अब आजकल त बन्नै छोडिसक्यो त्यो हैन तेलिटा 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 चारपटी हुन्छ कहाँ कहाँ देखिन्छ यो चाहिँ पुरानो दरबारहरुतिर देखिएला त्यो भन्दा बढी चाहिँ टाइल हो पुरानो दरबारहरुमा पनि अब ती निकालेर अहिले नयाँ टाइलहरु राखिसकेको छ कहीं कहीं देखियो पहिलाको फल्चाहरु बनाउने पनि त्यसैबाट फल्चाहरु त्यसैबाट बनाउने जहाँ पनि फल्चा देखि लिएर ध्वजा देखि लिएर जे हो भने ध्वजा भने त्यो पानी भाडामा देखाउ टेराकोटा नै हो त्यो पनि क्याटेगोरी टेराकोटा नै हो तर बिस्क होइन त्यो चाहिँ वार्निश गरेको टेराकोटा हो वार्निश गरेको टेराकोटा वार्निश नगरेको टेराकोटा अब बर्निस गरेको एडभान्टेज र डिसएडभान्टेज के हुन्छ? बर्निसमा हामीले ग्लेजिङ गरेको अथवा न बर्निसको एडभान्टेज के हुन्छ भने बर्निस गर्ने बेलामा हामीले माथिबाट जब घोट्छौं नि घोटेपछि सिलिकाको पार्ट तल्किन्छ, जसले गर्दा चाहिँ वाटरप्रुफ चाहिँ साधारण बिक्स भन्दा बढी हुन्छ, हैन? हेर्दा राम्रो हुन्छ, हेर्दा वाटरप्रुफ र मैले भने नि अस्ति 3,300 वर्ष अगाडि त्यो महँगो भाँडामा नै मानिन्थ्यो, अहिलेसम्म पनि संसारभरि युज गर्छ। विशेष गर्ने चाहिँ वहाँ सान्ता क्लारा, थाहा छ, न्यू मेक्सिको, त्यहाँ पाब्लो पटर्सहरू छ, संसारको सबभन्दा हाई बर्निस गर्नेहरू उनीहरू, अहिलेसम्म रेगुलर छ। अब नेपालमा पनि थियो, लोप भयो। जनकपुरमा मैले मजाले देखेको, भक्तपुरमा जातै छ। अब इँटा बनाउने त्यो अवालेहरू, इँटा बनाउनलाई अवाले भन्छ, भाँडा बनाउनलाई कुमाले भन्छ, हैन? अब त्यो अवालेहरू अब छैन, गर्दै गर्दैन। अनि त्यो बर्निसिङ यसो मात्र हैन, अस्ति भने कागजमा पनि गर्छ बर्निसिङ। बर्निसिङ चाहिँ तर अब बर्निसिङ र ग्लेजिङको पनि एडभान्टेज र डिसएडभान्टेज। अब बर्निसिङ या बर्निसिङ भने लो टेम्परेचर हो, यो भने टेराकोटा मात्र हो। फाइदा चाहिँ के छ? टेराकोटा फाइदा भन्दा पनि क्विक हुन्छ टेराकोटा भनेको कुरा। टेराकोटा भनेको कुरा, यी कुराहरू भनेको कुरा हाई टेक्नोलोजी नजान्दा बनाएको कामहरू भयो, एकदम ट्रेडिसनल हाई। त्यो भेट्दैछ नि, यसो मात्र गरेको कुराहरू चाहिँ पानीको मोइस तान्छ। अब बार्निसले चाहिँ अलिकति मोइस तान्न कम हुन्छ, तर आउटडोरमा त्यो बार्निस किर हुँदै जान्छ, किनभने एक किसिमको पोलेरिन्थेन नै हो, होइन? या रुखको चोप रेजिन हो गर्ने। अब यो भनेको ग्लास नै पक्लिने भयो, र ग्लास मात्र होइन कि माटोभित्र ग्लास हुन्छ। मैले अस्ति भने है, माटोभित्र नै नेचुरल रूपमा ग्लास हुन्छ, त्यो पनि पग्लिया हुन्छ। त्यही कारणले ग्लेज भएको कुरा अभियसली एकदम बलियो हुन्छ। हजारौँ वर्ष त्यसलाई पानीमा फ्याँके पनि जस्ता तस्तै निस्किन्छ। उदाहरणको लागि अहिले पनि नेटमा हेऱ्यो भने पहिला पहिला 18 सेन्चुरीमा, 17 सेन्चुरीमा, त्योभन्दा अगाडि पनि जहाजहरू पानीमा डुब्यो नि, जस्तो के जहाज एउटा डुब्या थियो, टिटानिक, होइन? उनीहरूको भाडा अहिले पनि जस्ता तस्तै पाइरहेछ, एकदम महँगोमा बिग्रियो। एडभान्टेज चाहिँ त्यही। अब हाम्रो ट्रेडिसनलमा जाने भए त यो सुनै भएन फेरि, होइन? अब भनौँ न, नेवारी स्टाइलको घर बनाउनु छ अथवा गाउँकै स्टाइलको घर बनाउनु छ, यही जानु पऱ्यो कि बर्निसिङ जानु पऱ्यो कि टेराकोटा जानु पऱ्यो? सर एउटा यस क्वेसन ट्रिकी क्वेसन सर, नेचुरल ग्लास भन्नुभयो नि, हुन्छ जुन माटोमा, अब त्यसलाई हाई टेम्परेचर फायरिङ गर्दाखेरि त्यो पनि पग्लेर ग्लेजिङ जस्तै हुन्छ होला? हुन्छ। त्यसैले ग्लेज भनेको कुरा ठुलो कुरा होइन। यो माटोलाई मैले यसमा राखेर दलेर पोलिदिएँ भने त्यही ग्लेज भन्छ। तर कस्तो ग्लेज भन्ने कुरामा फरक पर्छ, किन भन्दा ग्लेजमा हुने प्रोपर्टी सबै माटैमा हुन्छ। ग्लेजमा हुने प्रोपर्टी के भनेको थिएँ मैले? के भने छैन होला, सिलिका, अनि भन त के हुन्छ? बिर्सिसक्यो प्रपर्टी। जसरी होस् पग्लो र ग्लास बनेपछि ग्लेज होइन, केमिकल प्रपर्टी थाहा पाउनुपर्छ। त्यो हामी जान्छौँ। त्यो 3वटा प्रपर्टी मेन हुन्छ कि। एउटा माटो एज अ स्टेबिलाइजर, अर्को सिलिका एज अ ग्लास, अर्को फ्लक्स एज अ मेल्टर। त्यो 3वटा भएर हुनासाथ ग्लेज बन्यो। अब 3वटै कुरा यसमा छ, यसमा सिलिका पनि छ, यसमा माटो पनि छ, यसमा फ्लक्स पनि छ, नेचुरल फ्लक्सहरू। त्यही कारणले यो हाई टेम्परेचरमा कहिलेकाहीँ त्यो इँटाहरू पोल्ने ठाउँमा र भाँडा पोल्ने ठाउँमा भाँडै पग्लिन्छ। पग्लिने भनेकै ग्लेज हो नि त, होइन र? त्यही कारणले धेरै कन्ट्रीहरूमा के गर्छ, सेतो माटोमा यो रातो माटो पोतिदिन्छ, फायर गरिदिन्छ, अनि चाहिँ ब्राउन ग्लेज निस्किन्छ। ग्लेज भने धेरै कम्प्लिकेट होइन, मान्छेले कम्प्लिकेट बनायो। त्यो रिसर्च गर्दा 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 अब एभ्री इजसँग आफ्नो आफ्नो कम्पोजिसन छ। संसारमा भनौँ न 50 लाख सेरामिक आर्टिस्ट होला, 50 लाखवटा कम्पोजिसन छ, एउटाले एउटा मात्र बनायो पनि। त्यही कारण त्यो अर्काको कम्पोजिसन हेरेर काम गऱ्यो भने चाहिँ फेलियर हो, किन उसले कसरी बनाएको हुन्छ, के गरेर हुन्छ, फेरि उसको देशको माटो र हाम्रो देशको माटो फरक हुन्छ। त्यही कारणले अब राम्रो सेरामिक राख्नु जान्ने त R&D भन्छौँ हामी, R&D। नंबर 1 यसमा रिसर्च एन्ड डेभलपमेन्ट गर्नुपर्छ। अरु प्रश्न खोइ सबिना प्रश्न सर बर्निसिङ र टेराकोटामा बर्निसिङ अलि बोल्नुहुन्छ बर्निसिङ भने कि भार्निसिङ हो बर्निसिङ साधारण टेराकोटा भन्दा बर्निसिङ गरेको टेराकोटा अलिकति सुन्दर हुन्छ स्ट्रेन्थ त्यही हो स्ट्रेन्थ त्यही हो सबिना सोधा त के भन्नु सर म अलिकति ठीक छ फेरि ओभरलोड हुन्छ सर अर्को क्वेशन हो सर माटोमा मॉइस्चर धेरै भयो भने माटो वीक हुन्छ पछि बनाइसकेपछि हामी बेक गरिसकेपछि बेक गरेपछि त मोइस्चर हुँदै हुँदैन नि हैन मैले भनेको सपोज पानी राखेर हैन सर टेराकोटाले त पानी एब्जर्ब गर्ने होला किन ग्लेज नभए कुनै पनि मोइस्चर चीजले सामानलाई वीक चाहिँ गराउँछ र कुन बेला अझ बढी वीक गराउँछ भने यदि राम्ररी पाकेया छैन भने त त्यसभित्र धेरै पाल भ पानी जान्छ पानीले त कुनै पनि कुरालाई ब्रेक गर्दिन्छ अनि कहिलेकाही याद छ यस्तो भित्तामा सेतो आउने त्यो चाहिँ माटोमा अलरेडी सोडा भन्ने फ्लक्स हुन्छ राम्ररी पाकेन भने त्यो सोडा सोडै भएर बस्छ राम्रो पाक्यो भने त्यो सोडा फ्लक्स भएर सिलिकालाई पगाल्छ अनि जब राम्ररी पाक्दैन त्यहाँ पानी जान्छ पानी गएपछि त्यो सोडा फुल्न थाल्छ अनि बाहिर एक्सपोज हुन्छ त्यसैलाई पनि ग्लेजको रूपमा युज गर्न सकिन्छ हात धुन खुट्टा धुन पनि युज गर्न सकिन्छ सोडियम अक्साइड नै मैले क्वेशन किन सोधेको भन्दाखेरि यो ठीक छ सोधौ यो भासहरु बनाउँदाखेरि त भासहरुलाई त पानी चाहिन्छ यसरी पानी राखिरहन्छ अब यो ग्लेज बनाएको भास राम्रो हुन्छ कि वार्निस गरेको अथवा बर्निस गरेको अथवा टेराकोटा ग्लेज गरेको obviously ग्लेज गरेको राम्रो किन टेम्परेचर बढी खाछ ग्लास बसेको छ सम्पै भएपछि त्यसै नै बोलेको नि त्यसै कारणले हाम्रो समाजमा भएको एउटा चाहिँ हल्लालाई चाहिँ हामी मान्नु हुँदैन माटोको भाडामा खाएको अति हाइजेनिक हुन्छ नि त्यो एकदम रङ हो कस्तो माटोको भाडामा त के राखेर खाने त जस्तो हाम्रो हुन्छ नि तामाको भाडामा खाएको अति राम्रो पित्तलको भाडामा खाएको अति राम्रो माटोको भाडामा एकदम गलत कुरा हो त्यसले ठूलो रोग निम्त्याइरहेछ त्यो मान्छेले चाहिँ त्यो आजकल चाहिँ यो आयुर्वेद र चाहिँ होमियोपेथी का ग्रुपहरूले चाहिँ यस्तो नचाहिने कुराहरू धेरै फैलाएको छ जस्तो माटोको भाडामा कुनै पनि कुराहरु हाइजेनिक हुन्छ अफ कोर्स हुन्छ त्यो म एकदम खानु हुन्न होइन के खानु हुन्न त त्यो कारण त पहिला पहिला माटोको भाडा एक्चुअली युज गरेपछि फ्याक्छ नि त जुरो हुन्छ भनेर किन जुरो भने जस्तो एउटा पहिला पहिला रोग धेरै थियो हामीले अहिले रोग धेरै भन्छौं नि अहिले भन्दा पहिला धेरै रोग थियो अहिले चाहिँ चेक गरेर थाहा पाए त्यो भएर चेक गरेर थाहा पाएन कसैलाई हार्ट अट्याक भयो भने के हुन्छ ल देउताले छोयो कुमारीले छोयो मर्यो हैन अहिले आएर किन के सबै पत्ता ला मानौ न एउटा टिभी भयो साधारण उदाहरणको लागि टिभी भएको मान्छेले यसले खायो यसभित्र त पाल्छ नि त त्यहाँ त टिभीको ब्याक्टेरिया त छिर्यो नि फेरि रिसेन्टली अर्कोले खाइदियो भने त सर्छ रुगालाको मान्छेले यसमा खाएर त्यही अर्कोले खायो भने सर्छ 100% सर्छ अब तपाईको इम्युन छ भने सर्छ इम्युनिटीको कुरा हुन्छ र मेन कुरा चाहिँ म चाहिँ के भन्छु भने माटोको लो टेम्परेचरमा पोलेको माटोको भाडामा दाल भात तरकारीहरु राखेर नखानु मासुहरु राखेर नखानु दूध त गर्दैन खादैन दही दूध भनेकै दही अनि त्यो त्यसपछि फेरि युज गर्दैन नि त त्यसलाई फ्याकिन्छ नि भने सर यो बाहिर पाइने आजको चियाको त्यो हुन्छ नि त्यो एक्चुअली युज नगर्नु रियुज गर्दैन नि हैन सर कसैले फेरि मार्केटमा गर्छ होला मेरो विचारमा रियुज गर्ने भने चाहिँ उनीहरुलाई चाहिँ मैले जसले बनाएको छ उनीहरुलाई मैले के सजेसन दिएको छु भने फेरि एक्चुअली पोल किनभने यसमा भएको ब्याक्टेरिया हामीले दूध राख्न साथ दूध त्यो पोरिस भित्र छिर्छ obviously छिर्छ दूध त बासी हुन साथ त के भन्छ त दही भन्छ दही नराम्रो त होइन तर केही दिनपछि त दही फोहोर दही भन्न सक्छ नि त अरु ब्याक्टेरियाले पनि एट्याक गर्छ नि त त्यहाँ दही चाहिँ फोहोर भन्ने भने त दहीबार दुर्ख भन्छ हेल्दी नै हो दही त हेल्थको लागि एकदमै सबभन्दा राम्रो फुल फुड भन्छ हैन अब मासु हो भने त मासु कुहिन्छ तर सुकुटी खानु नहुने त होइन हुन्छ त्यही कारण ती कुराहरुबाट चाहिँ हामीले बस्नुपर्छ अरु ग्लेजको सामान पनि जुन चाहिँ लो टेम्परेचरमा ग्लेजै भएको छ भने पनि युज नगरेकै राम्रो त्यसै दूध चाहिँ ब्ल्याक टी प्रब्लम छैन अनि माटोको कराईहरुमा तरकारीहरु पकाएर खान्छ त्यो चाहिँ के हो पकाएर खानु चाहिँ फेरि पकाउँदा जान्छ नि त जुसो हुँदैन नि त सो अनि त्यो सुटारा कोटाको आजकल फिल्टरहरु पाउँछ त्यसको पानी लाग्छ अनि पानी त्यसबाट खाएको राम्रो म चाहिँ मान्दिनँ किन मान्दिनँ भने तपाईले टाइम टाइममा फिल्टरलाई सफा गरेर सुकाएर हो भने चाहिँ ओके अदरवाइज त हेर्नु हुन्छ फिल्टर हो त्यो सेट सेट निस्किरा हुन्छ नि हुँदैन सोडा निस्किरा हुन्छ अब त्यो हैन त्यो भन्दा पहिला त हामीले कस्तो पानी राख्यौ भन्ने कुरा आउँछ नि त्यसमा आर्सेनिक भए पानी राखेका छौं कि फलाम भए पानी राखेका छौं कि हैन ती कुराहरु आउँछ तर सर वन स्टेज अफ फिल्ट्रेसन त भने पछि पनि फिल्टर चाहियो ल तर एउटा स्टेज अफ फिल्ट्रेसन त हाम्रो नेचुरल फिल्टर हुन्छ त्यही कारणले पानीको नातामा चाहिँ अरुमा भन्दा माटोको भाँडामा राखेको पानी राम्रो तामाको भाँडामा राखेको पानी राम्रो मेटलको भाँडामा राखेको पानी राम्रो किन भन्दा हाम्रो शरीरलाई मेटल भएन भने हाम्रो इम्युन खत्म हुन्छ हामीले तामा पनि खानुपर्छ जस्ता पनि खानुपर्छ पित्तल पनि खानुपर्छ फलाम पनि खानुपर्छ खाएन भने हाम्रो शरीर बलियो हुँदैन अरु किरासँग लड्न सक्दैन त्यसैकारण पानीको कुरामा चाहिँ हामीले त्यो गर्न सक्छौं तर मेटलमा अब कहाँनिर डर लाग्दो हुन्छ भने मेटलको कुरामा चाहिँ कुनै पनि मेटलको कुरामा तपाईले अमिलो राखेर खायो भने कहिले काहीँ त तुरुन्तै पनि मर्न सक्छ जस्तो जाँड राखेर खानाहरु पुरानो चलन छ जाँड राखेर खान्छौं अचार राखेर खान्छौं पङ्कुवा राखेर खान्छौं दही राखेर खान्छौं झुक्किएर पनि कहिले पनि अमिलो कुरा मेटलमा नराख्ने किन भन्दा कुनै पनि अमिलो कुरा भनेको एसिड हो तामामा पर्यो भने त तामाको साल्ट निस्किने भयो जस्तो हुन एसिडमा सल्फ्युरिक छ तामामा राख्ने नीलो तुथो निस्किने भयो नीलो तुथो भनेको पहिला सबभन्दा पहिला मुसा मार्नको लागि बनाएको औषधि हो यति कुरा चाहिँ फरक छ पहिला हाम्रो इम्युन राम्रो थियो जे पनि पचाउन सक्थ्यौं अहिले इम्युन राम्रो छैन हामीसँग त्यसैले झर्के थाल झर्के कचराहरुमा लागु हुन्छ सबैमा स्टीलमा लागु हुँदैन स्टीलमा चाहिँ लागु हुँदैन स्टील भनेको कुरा क्रोमियमबाट बनाएको हुन्छ त्यो एकदमै खिनलाई टाइम लाग्छ त्यसलाई हाइड्रोफ्लोरिक एसिड भन्ने नै चाहिन्छ अरूले एकदम जस्तो हाम्रो पुरानो छ नि फलामको भाँडामा दाल पकायो भने के हुन्छ कालो हुन्छ नि त्यो फलाम दालमा सर्यो हामीले खाँदा हामीलाई राम्रो भयो क्या जस्तो पित्तलको भाँडामा तपाईँ तरकारी राखेर खानुहोस् अमिलो होइन दाल राखेर खानुहोस् पित्तल भने चाहिँ के हुन्छ भने पित्तल कसरी बन्छ थाहा छ पित्तल खानीबाट आउँदैन त्यो नेचुरल होइन पित्तल भने थाहा छ है ब्रास पित्तल कसरी बन्छ भन्दा तामा र जस्तालाई राखेर पकाएपछि पित्तल बन्छ पित्तल भने खानीबाट आउँदैन त्यही कारणले तपाईले पित्तलमा खाएपछि के भन्दा जस्ता पनि खानुभयो तामा पनि खानुभयो दुईटै शरीरको लागि एकदम राम्रो जस्ता भने त शरीरको लागि यति राम्रो कि आजकल त जस्ताको ट्याब्लेटै आयो नि त अस्ति कोरोना भए बेला सबैले खानै पर्ने बनायो नि जिंक ट्याब्लेट आयुर्वेद पनि छ जस्ता भस्म भनेर बुझ्यो है अब यो स्टेजको अर्को टुक्रामा जाउँ है त अर्को पार्ट एकैचोटि त के बुझिन्छ र प्र्याक्टिकल नगरिकन प्र्याक्टिकल गरेपछि बुझिन्छ जब यतिसम्म त बुझ्यो होला यतिसम्म चाहिँ अब आज फायरिङको प्र्याक्टिकलमा जान्छौँ आज र भोलि त्यहाँबाट अझ बुझिन्छ अनि पछि ग्लेजिङको प्र्याक्टिकलमा जान्छौँ अझ बुझिन्छ अरु कुरा त अब समाजमा भएका कुराहरु मात्रै भयो है मेरो त गाडी मेटौँ